नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। नेकपामा तत्काल बैठक बोलाउन माग गर्दै प्रचण्ड समूहले ओलीलाई बुझायो पत्र। केन्द्रीय समिति बैठक अघि नै पार्टीभित्र देखिएका विवाद अन्त्य गर्ने गरी कांग्रेसमा छलफल। संसदको हिउँदे अधिवेशन बोलाउन पूर्व सभामुखहरूको आग्रह। संक्रमणकालीन अवस्थामा जनताका माग सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन संसदको आवश्यकता रहने भनाई। आज 2206 जनाले जिते कोरोना। 2753 जना नयाँ संक्रमित थपिए। थप 17 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 35,000 नाघ्यो। विकास निर्माणको काम समयमै भएन। म्याग्दीका सडक कालोपत्रेमा चरम ढिला सुस्ती। सर्वसाधारणलाई शास्ति। र सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण परिमार्जन। सोमपाल कामी ए श्रेणीमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री इतरका नेकपा सचिवालय सदस्यहरूले सचिवालय र स्थायी कमिटी बैठक बोलाउन प्रधानमन्त्रीलाई लिखित आग्रह गरेका छन्। पार्टीको बैठक बोलाउन माग गर्दै नेकपाका अध्यक्ष प्रचण्ड सहितका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिखित अनुरोध पत्र बुझाएका हुन्, जसले नेकपा भित्रको विवाद झन उग्र बन्ने संकेत देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। नेकपा भित्र विवाद चलिरहेका बेला शुक्रबार बसेको अनौपचारिक सचिवालय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामूहिक रूपमा भेटेर ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। अनौपचारिक भनिएको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षका सचिवालय सदस्यहरू भने अनुपस्थित थिए। जुन बैठकले पार्टीभित्र देखिएको विवाद समाधानका लागि सचिवालय र स्थायी कमिटी बैठक बोलाउन पहल गर्ने निर्णय गरेको थियो। शुक्रबारको त्यही निर्णयअनुसार शनिबार नेकपा सचिवालयका 5 जना नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर सचिवालय बैठक बोलाउन माग गर्दै 2 पेज लामो अनुरोध पत्र बुझाएका छन्। आज हामीले कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, उपाध्यक्ष कमरेड वामदेव गौतम र म समेत 5 जना सचिवालय सदस्यहरूले अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई भेटेर लिखित रूपमा केन्द्रीय सचिवालयको बैठकका लागि सहमतिको निम्ति आग्रह गरेका छन्। पार्टीभित्र देखिएको विवादका बारेमा छलफल गर्न सचिवालय बैठक बोलाउन माग गर्दै प्रधानमन्त्री इतरका सचिवालय सदस्यहरू एकमत भएपछि अवस्था झन जटिल बन्ने देखिएको छ। पार्टीमा कार्यकारी भनिएका अध्यक्ष प्रचण्डले सचिवालय र स्थायी कमिटी बैठक बोलाउन समेत प्रधानमन्त्री गुहार्नुपर्ने अवस्था आएपछि नेकपा विवाद अर्को सिरामा प्रवेश गरेको समेत देखिन्छ। तर पार्टी एकता जोगाउने दुवै पक्षका नेताहरूले भन्दै आएका छन्। कमरेड अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन। हामीले सकभर भोलि नै नभए पर्सिसम्ममा बैठक बसेर यी सबै विषयहरूमा गम्भीरतापूर्वक छलफल गरौँ र पार्टीलाई एकताबद्ध बनाउने, विधि र पद्धतिको आधारमा पार्टी सञ्चालन गर्ने, पार्टीको निर्णय सबैले कार्यान्वयन गर्ने, छलफलको सुन्तरा काम कारबाहीमा एकरूपताको पद्धतिको आधारमा अगाडि बढ्ने दिशातिर जाने गरी निष्कर्ष निकालौँ भनेर अनुरोध गरेका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्रीलाई हटाउने अविश्वासको प्रस्ताव प्रदेशसभा संसदीय दलमा पेश भएपछि सुरु भएको नेकपाको पछिल्लो विवादले पार्टीमा विग्रह ल्याउन सक्ने आशंका समेत सुरु भएको छ। त्यसबाहेक एकल काटे रूपमा प्रधानमन्त्री केपी शर्मा ओली अघि बढ्न खोजेको आरोप लागिरहेका बेला भारतीय जासुसी संस्था र प्रमुखसँग प्रधानमन्त्रीले भेटेपछि नेकपाभित्र विवाद झन उत्कर्षमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारी बैठकले केन्द्रीय समिति बैठक अघि नै पार्टीभित्र देखिएका विवाद अन्त्य गर्ने गरी छलफल अघि बढाएको छ।
आज कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमतिका विषयमा नेताहरूले धारणा राख्ने क्रम जारी रहेको र केन्द्रीय समिति बैठक अघि नै सहमति जुटाउने प्रयास हुने नेता गगन थापाले जानकारी दिनुभयो। विभाग गठन, क्रियाशील सदस्यता वितरण, अन्य दलबाट आएका नेता कार्यकर्ताहरूको समायोजन, भातृ संस्थाको पदावधि लगायतका विषयमा देखिएको विवाद टुङ्ग्याउन आइतबार पनि पदाधिकारी र पूर्व पदाधिकारी बैठक बस्ने र ठोस निष्कर्षमा पुग्ने थापाले बताउनुभयो। र अहिले राख्दै गर्दाखेरि एकदमै सकारात्मक छ र राम्रोसँग हामी टुङ्ग्याउँछौँ भोलि यसलाई। सहमतिकै लागि भन्दै केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेलाई सारिएको छ। पूर्व सभामुखहरूले संघीय संसदको हिउँदे अधिवेशन तत्काल आह्वान गर्न सरकारसँग आग्रह गरेका छन्। संक्रमणकालीन अवस्थामा जनताको समस्या सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन पनि संसदको आवश्यकता रहने भएकाले अधिवेशन तत्काल आह्वान गर्न पूर्व सभामुखहरूले आग्रह गरेका हुन्। संसदको आवश्यकता लोकतन्त्रमा महत्त्वपूर्ण रहेको भन्दै तत्काल अधिवेशन आह्वान गर्नुपर्ने पूर्व सभामुखहरूको भनाइ छ। लामो समय संसद बन्द हुँदा सरकार अराजक बन्ने खतरा हुने भएकाले तिहार लगत्तै अधिवेशन आह्वान हुनुपर्ने पूर्व सभामुखहरूले बताएका छन्। पूर्व सभामुख ओन्सरी घरतीले तिहारपछि अनिवार्य रूपमा संसद चलाउनु पर्ने बताउनुभयो। संविधान अनुसार 6 महिनाभन्दा बढी समय संसद बन्द गर्न नहुने स्मरण गराउँदै उहाँले अहिलेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कुरा राख्न पनि संसद अनिवार्य रहेको बताउनुभयो। अब हामीले तिहार पछाडि त अनिवार्य रूपमा संसद चलाउनुपर्छ र सरकारले यसलाई चाहिँ अब तुरुन्तभन्दा तुरुन्त यसलाई अगाडि बढाउनुपर्छ र यसको लागि चाहिँ जसरी चाहिँ अहिले चाहिँ कोरोनाको कारण प्रतिपक्षी दल सम्पूर्ण राजनीतिक दलहरू जसरी आज चाहिँ एक भएर अगाडि बढिरहनु भएको छ, संसदबाटै यसमा चाहिँ छलफल बहस गरेर एकै ठाउँमा आएर अगाडि बढ्नु अझ राम्रो जस्तो लाग्छ मलाई। पूर्व सभामुख रामचन्द्र पौडेलले राज्यलाई सञ्चालन गर्ने र सरकारलाई बाटो देखाउने भएकाले संसद अधिवेशन सुचारू गर्ने अनिवार्य भएको बताउनुभयो। सरकारले संसदको अधिवेशन बन्द गर्दा कतिपय तत्काल बढ्नुपर्ने ऐन कानुनहरू अलपत्र परेको उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता स्वार्थका लागि आकस्मिक रूपमा संसदको अधिवेशन अन्त्य गरेको उल्लेख गर्दै पूर्व सभामुख पौडेलले सत्तारूढ दलले एकाधिकार लाद्न खोजेको दृष्टान्त हो भन्नुभयो। निर्देशित गर्छ, अब राज्यलाई चाहिँ सञ्चालित गर्छ, सरकारलाई चाहिँ बाटो देखाउँछ, सरकारलाई सही किसिमले चाहिँ आफ्नो कर्तव्यमा हिँड्न लगाउँछ। संसदको आवश्यकता सबैभन्दा महत्त्वपूर्ण हुन्छ लोकतन्त्रमा। संसदको क्रियाशीलता कायम राख्न तत्काल संसद बोलाउनु पर्ने पक्षमा कांग्रेस रहेको नेता पौडेलले बताउनुभयो। सरकारले संसदको अन्त्य गरेर लोकतन्त्रको आत्मालाई मार्ने काम भएको उल्लेख गर्दै उहाँले संसद सुचारू गरेर लोकतन्त्रको आत्मा जोगाएर देशलाई समृद्धितर्फ लैजान सकिने बताउनुभयो। नेपालमा एकै दिन 2206 जनाले कोरोनालाई जितेका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,55,000 नागेको छ। त्यस्तै बितेको 24 घण्टामा थप 17 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1087 पुगेको छ। त्यस्तै आज थप 2700 बढीमा कोरोना पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 17 जनाले ज्यान गुमाएका छन्। एकै दिन 17 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1087 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। शनिबार नेपालमा एकै दिन 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार एकै दिन 2909 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। शनिबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 1,91,636 पुगेको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा मात्र 1512 सङ्क्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1294, ललितपुरमा 141 र भक्तपुरका 77 जना रहेका छन्। त्यसैगरी हालसम्म देशभरका प्रयोगशालामा 15,27,766 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। त्यसैगरी हालसम्म देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 35,453 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2,206 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको सङ्ख्या 1,55,114 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने सङ्क्रमितको दर 80.94%, सक्रिय सङ्क्रमित दर 18.49% र मृत्यु 0.57% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना सङ्क्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल 1 स्थान तल झर्दै 34औं स्थानमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। तिहारको भाइटिकासँगै काठमाडौँको खुला मञ्च लगायतका सार्वजनिक स्थानमा निःशुल्क खाना खुवाउने अभियान बन्द हुने भएको छ। काठमाडौँ महानगरपालिका र खाना खुवाउने अभियन्ता बीच भएको सम्झौता अनुसार भाइटिकाको भोलिपल्ट अर्थात् मङ्सिर 2 गतेबाट सार्वजनिक स्थानमा खाना नखुवाउने सहमति भएको हो। पुष्कर खतिवडाको रिपोर्ट। कोरोना कहरका बीच भोका र खाना जोहो गर्न नसक्ने वर्ग लक्षित निःशुल्क खाना अभियान अब सार्वजनिक स्थानमा नहुने भएको छ। चैत 14 यता 225 दिनदेखि काठमाडौँको खुल्ला मञ्च लगायतका सार्वजनिक स्थानमा सञ्चालित निःशुल्क खाना अभियानको स्थान अब सर्ने भएको हो। खुल्ला मञ्च लगायतका सार्वजनिक स्थानमा खाना खुवाउँदा काठमाडौँ महानगरलाई मागी खानेको सहरका रूपमा चित्रण गरेको भन्दै मेयर विद्यासुन्दर साक्यले बुधबार पत्रकार सम्मेलन गरी स्थान सार्न आग्रह गरेका थिए। गत सोमबार अभियान रोक्न महानगरले नगर प्रहरी परिचालन गरेको थियो। यसको विरोधपछि शुक्रबार काठमाडौँ महानगरपालिका र खाना खुवाउँदै आएका अभियन्ता बीच सम्झौता भएको हो। अभियन्तासँग काठमाडौँ महानगरले के सम्झौता गर्यो त? एक नम्बर चाहिँ अब त्यहाँ चाहिँ हामीले चाहिँ भाइटिकासम्म खाना खुवाउने, दोस्रो कुरा चाहिँ अब चाहिँ सबै मिलेर ठाउँ खोजी गर्ने र त्यसको व्यवस्थापन अहिले सञ्चालन गरेको उहाँले नै त्यसको चाहिँ व्यवस्थापनको जिम्मा दिने र यदि त्यो भाडा उहाँसँग तिर्ने क्षमता भएन भने अथवा अप्ठ्यारो भयो भने त्यो भाडा महानगरले तिर्दिने, यही कुरा हो। निःशुल्क खाना अभियानमा 100 ग्रुप, लायन्स क्लब अफ काठमाडौँ, न्यू ग्रिन सिटी, मानवी क्रिएटिभ एसोसिएसन र सेफ एसोसिएसन अफ नेपाल लगायतका संस्था र अभियन्ता आबद्ध छन्। अभियन्ताहरू महानगरसँगको सम्झौता अनुसार भाइटिकाको भोलिपल्टबाट सार्वजनिक स्थानमा खाना खुवाउने अभियानको स्थान सरे पनि अभियान नरोकिने बताउँछन्। मक्सिर 1 गतेसम्म चाहिँ अहिलेसम्म जसरी खुला मञ्चमा लाइन राखेर खुवाएका थियौँ त्यो त्यसरी नै खुवाउने र मक्सिर 1 गते पछाडि खुला मञ्चमा चाहिँ पूर्ण रूपमा बन्द गर्ने, यसरी लाइन राखेर र त्यसभन्दा पछाडि चाहिँ हामीले बाइकमा गाडीमा राखेर प्याकिङ हिसाबले जहाँ निडी पिपुलहरू हुन्छन् उनीहरूलाई चाहिँ हामीले पुर्याउने भन्ने हिसाबले सम्झौता भयो र त्यसको बावजुद महानगरपालिकाले हामीले कुनै बन्द एरियाभित्र जो चाहिँ सार्वजनिक क्षेत्रभन्दा बाहिर जुन पब्लिक व्यक्तिहरूको घरहरूमा या होस्टेलहरूमा होटलहरूमा रहेर चाहिँ काम गर्ने विषयमा चाहिँ त्यहाँबाट हामीले खाना खुवायौँ भने महानगरपालिकाले त्यहाँको भाडा रेन्टहरू चाहिँ हामी तिर्दिन्छौँ भन्ने हिसाबले चाहिँ सम्झौता भएको हो। सम्झौता अनुरूप अभियानको स्थान सार्न तयार रहेका अभियन्ताहरू महानगरले सम्झौता उल्लङ्घन गरे वा कार्यान्वयन नगरे आफूहरू बाध्य भएर फेरि खुला मञ्चमा खाना खुवाउन आउन बाध्य हुने बताउँछन्। हामीले यो बन्द जुन खाना खुवाइरहेको छौँ महानगरपालिकाको सम्झौता त गरियो, तर महानगरपालिकाले कतिको चाहिँ हामीसँग यो सम्झौता लागू गर्छ। यदि महानगरपालिकाले यो सम्झौता लागू गरेन भने हामी त्यही ठाउँमा त्यही बेलामा लगेर खाना खुवाउनलाई हामी जानेछौँ, किनकि सम्झौता गर्न ठुलो कुरा होइन, सम्झौता लागू गर्न ठुलो कुरा हो। नत्र भने यदि नगरपालिकाले त्यस्तो कदम चालेन भने निश्चित रूपमा हामी त्यस ठाउँमा गएर फेरि हाम्रो भोजन अभियान सुरु गर्नेछौँ। यता काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा खाना खुवाउँदा अशोभनीय देखिएको, सङ्क्रमणको खतरा रहेको र रोजगारी गरेर खान सक्नेलाई निःशुल्क खानाले अल्छी बनाएको तर्क भने गर्न छाडेको छैन। महानगरले मेयरको प्रतिबद्धता अनुसार रोजगारी गुमेकालाई ओडा मार्फत सातामा 2 दिन काम दिन तयार रहेको दावी गर्दै काम गरेर खान अनुरोध गरेको छ। मेयरले के भन्नुभएको छ भने यदि चाहिँ सक्ने काम गर्न सक्ने हो भने
अहिले बेरोजगारी भइरहेको अवस्थामा होइन रोजगारी वडाले दिन्छ, तपाईँहरूले चाहिँ त्यसमा फिटल गरेर काम गर्न सक्नेलाई चाहिँ वडामा खटाइदिनुहोस्। हप्ताको 2 दिन हामी चाहिँ काम लगाउँछौँ र ज्याला हामी दिन्छौँ भन्ने मेयरज्यूले त्यो चाहिँ अनुरोध चाहिँ उहाँहरूलाई पनि राख्नु भएको छ, जो आयोजक खाना पाइरहेको मान्छेले पनि राख्छ। जे भए पनि भोकाले खान पाउनुपर्छ, रोजगारी गुमेकाले रोजगारी पाउनुपर्छ। त्यसैले यस्ता अभियानलाई प्रोत्साहित गर्दै अझ व्यवस्थित पार्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि विकास निर्माणको काम समयमै भएन, म्याग्दीका सडक कालोपत्रेमा चरम ढिलासुस्ती, सर्वसाधारणलाई शास्ति। कोरोनाका कारण बन्द भएका जाजरकोटका विद्यालय खुल्न थाले, पठन पाठन नहुँदा विद्यार्थीको भविष्य अन्योल हुने चिन्ता। र सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण परिमार्जन, सोमपाल कामी ए श्रेणीमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। म्याग्दी सदरमुकाम बेनी बजार भित्रकै सडक कालोपत्रेका लागि सञ्चालित आयोजनामा चरम ढिलासुस्ती भएको छ। बेनीको कालीपुल बस पार्क क्षेत्रको सडक कालोपत्रे गर्ने योजनामा भएको ढिलासुस्तीका कारण नागरिकले शास्ति खेप्नु परेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पर्वत हुँदै म्याग्दी प्रवेश गर्ने मोटरेबल पुलदेखि कालीपुल बस पार्क हुँदै बेनी जोमसम कोरोला सडकको प्रवेश बिन्दुमा पर्ने बगरफाड जोड्ने झोलुङ्गे पुलसम्मको सडक कालोपत्रे गर्ने जिम्मा गौरी पार्वती रुफल जेबीले लिएको छ। 2075 असारमा 4 करोड 32 लाख रुपैयाँमा ठेक्का लिएको निर्माण कम्पनीले 2076 साउनमा कालोपत्रे गरिसक्ने सम्झौता गरेको थियो। ठेकेदारले पर्याप्त मात्रामा उपकरण र मजदुर परिचालन नगरी लापरवाही गरेको तथा नियमनकारी निकायको बेवास्ताका कारण सडक निर्माणको काम अलपत्र परेको हो। हिउँदमा धुलो, वर्षामा पहिरो र हिलोले सवारी साधन आवाज जावातका साथै सर्वसाधारणलाई पैदल यात्रा गर्न समेत शास्ति खेप्नु परेको छ भने दुर्घटनाको जोखिम पनि बढिरहेको छ। समितिको इन्जिनियरलाई नै बारम्बार खबर गर्दा नि उहाँले हुन्छ मात्रै भन्ने, ल म रोजालाई खबर गर्छु भने, तर सडक मर्मत नगरेको, सडक लकडाउन अगाडि जस्तो थियो त्यस्तै अवस्था छ अझै नि। अनि हिँड्नु पैदल यात्रीलाई बिहान मर्निङमा गएरलाई साह्रै गाह्रो छ, त्यहाँ हिँड्न पनि छैन, सबै हिलो छ। 22 वर्ष अघि ट्र्याक खुलेको यो सडकमा पछिल्लो 9 वर्षमा भएको दुर्घटनामा 13 जनाको ज्यान गएको छ। सडक फराकिलो बनाउने, नाली निर्माण र 9 मिटर चौडाइमा ग्राभेल भएको सडकमा कालोपत्रे गर्न पछिल्लो समय ठेकेदारले लकडाउन र कोरोनाको जोखिम र प्रतिकूल मौसमको बहाना बनाइरहेको छ। जलेश्वर क्षेत्रमा सडक विस्तारका लागि जथाभावी डोजर चलाएर पहाड भत्काएर पनि संरक्षणको काम नहुँदा त्यहाँको बस्ती साथै संयौं रोपनी खेतीयोग्य जमिन र पाखो बारी पहिरोले छिया बनाइदिएको छ। पटक हरेक वर्ष चाहिँ यो भत्किने क्रम 25औं वर्ष भइसक्यो र जहिले पनि माथिबाट भत्किन्छ र तलबाट डोजरले फालिने, त्यसलाई राम्रोसँग तटबन्ध नगर्नाले अहिले यहाँ हामी स्थानीयवासीहरू धेरै अत्यन्तै मर्गमा परेका छौँ। हाम्रो थुप्रै रोपनी जमिनहरू अहिले पहिरो बनेको छ, त्यसको हामीले कुनै क्षतिपूर्ति पाउने अवस्था पनि छैन। बेनीदेखि गलेश्वरसम्मको 3 किलोमिटर सडकमध्ये 2 वर्ष लगाएर 2074मा कालोपत्रे गरिएको जलेश्वरदेखि गलेश्वरसम्मको 1 किलोमिटर 600 मिटर सडक समेत जीर्ण भएको छ। तत्कालीन सडक डिभिजन कार्यालय बागलुङले ठेक्का लगाएको यो आयोजना संहिता कार्यान्वयनसँगै प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालय म्याग्दीलाई हस्तान्तरण भएको थियो। यसअघि थपिएको म्याद 2077 वैशाख महिनामै सकिए पनि कोरोनाका कारण भएको लकडाउनको बहाना थपिएको कार्तिक मसान्तसम्मको 6 महिनाको म्याद समेत ठेकेदारले तयारीमै गुजारेका छन्। यसको चाहिँ निर्माणको जिम्मा लिएको चाहिँ कम्पनी चाहिँ गौरी पार्वती रूपल जेबी हो र यसको चाहिँ के छ भने यसको म्याद चाहिँ यसको ठेक्काको म्याद चाहिँ 2077 वैशाख मसान्तसम्म थियो र कोरोनाको यो बिचमा यो पर्यो र अनि त्यसपछि हामीले चाहिँ यो चाहिँ सरकार
को निर्णयअनुसार 6 महिना म्याद थप गर्ने भन्ने निर्णयअनुसार हामीले चाहिँ म्याद थपको टिप्पणी उठाएर हामीले मन्त्रालयमा पेश गरेका छौँ र मन्त्रालयबाट निर्णय भइसकेको छैन। 2077 साल कार्तिक मसान्तसम्म त्यसको म्याद थप हुने प्रक्रियामा छ। कालीपुलदेखि जलेश्वर खण्डमा करिब 1 किलोमिटर सडक अझै कालोपात्री गर्न बाँकी छ। बेनी गलेश्वर सडकलाई गुणस्तरीय, सुरक्षित र दिगो हुने गरी सम्पन्न गराउन सम्बद्ध कार्यालयको तदारुकतासँगै सरोकारवालाको दबाव र नागरिकको खबरदारी आवश्यक छ। ठेक्का लागेको कामलाई पूर्णता दिन बाँकी सडकलाई कालोपत्री गर्न, काली गण्डकीको कटान र जलेश्वरको पहिरो रोकथाममा पनि ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिकाले ढुङ्गा गिटी उत्खननका लागि ठेक्का दिन सकेको छैन। नगरपालिकाले हालसम्म ठेक्का सम्झौता नगरे पनि असोज महिनादेखि नै खुटिया खोलाबाट अवैध रूपमा ढुङ्गा गिटी उत्खनन भने चलिरहेको छ। ठेकेदार र सामुदायिक वनका पदाधिकारीको मिलेमतोमा शिव पार्वती सामुदायिक वनको बाटो हुँदै ढुङ्गा गिटी ओसार पसार भइरहेको हो। कैलालीबाट दिनेश दुष्टको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 र 9 को बीचमा पर्ने खुटिया नदीले कैलाली जिल्लाको आवश्यकताको झण्डै 50% ढुङ्गा गिटीको भार धान्दै आएको छ। असारदेखि भदौसम्मका 3 महिना नदीजन्य पदार्थको उत्खनन स्थानीय प्रशासनले बन्द गर्ने गरेको छ। यस वर्ष पनि स्थानीय प्रशासनले 3 महिना खोला बन्द गरेर असोज 1 देखि खुल्ला गरेको थियो। खोला नालाबाट ढुङ्गा गिट्टी उत्खननका लागि स्थानीय तहले ठेक्का प्रक्रिया पूरा गर्नुपर्ने प्रावधान छ। तर गोदावरी नगरपालिकाले उत्खननको अनुमति पाएको 2 महिना बित्न लाग्दा समेत ठेक्का सम्झौता भएको छैन। यही मौका छोपेर ठेकेदार र सामुदायिक वनका पदाधिकारीको मिले मतोमा खुटिया खोलाबाट रात बिरात ढुङ्गा गिट्टी उत्खनन गरिरहेका छन्। शिव पार्वती सामुदायिक वनका पदाधिकारी र ठेकेदारहरूको संलग्नतामा राति 9 बजेदेखि बिहान 5 बजेसम्म नदीबाट ढुङ्गा गिट्टी उत्खनन भइरहेको स्थानीयको भनाइ छ। अरे अवस्था त के छ, ट्र्याक्टरवालाको चल्छ सबै चिज। मान्छे भन्दा जहाँ ट्र्याक्टरवाला छ नि, यहाँ जसो ट्र्याक्टरवाला भन्छ त्यसो हुन्छ। यहाँ पैसासँग राम्रोसँग चाहिँ यहाँ व्यवस्थित मान्छे छैन, त्यति हो। तर हामीले त के गर्न सक्छौँ, नदी पनि हेर्ने हामीले हुन्छ। दिन त हेर्छौँ हामी नदी, राति त हाम्रो हुनै सक्दैन। पुरा यो गाडी हेर्नु तपाईँको ट्र्याक्टर सबै पुरा भरिरहेको छ। यहाँ यो सकिएको पुरा यो सब यिनीहरूले खतम गरेर जाँदो भने भोलि यसले भत्काउँदै जान्छ, हाम्रो गाउँ जान्छ, यो सफा हुन्छ। वैधानिक रूपमा ठेक्का भइसकेपछि नदीजन्य पदार्थ उत्खनन गरेको भए मुख्य सडकबाट ओसार पसार हुने गर्छ। तर अहिले लुकी छिपी ढुङ्गा गिट्टी ओसार्न सामुदायिक वनभित्रको बाटो प्रयोग भइरहेको छ। वन संरक्षणका लागि चौकीदार राखिए पनि वनकै पदाधिकारीको मिले मतोमा भएका कारण वनभित्रैबाट ढुङ्गा गिट्टी ओसार्दा समेत चौकीदारले नियन्त्रण गरेका छैनन्। नदीबाट राति सङ्कलन गरेको ढुङ्गा गिट्टी वनभित्र राख्ने र वनभित्रको ढुङ्गा गिट्टी दिउँसो ओसार्ने गरेको स्थानीयले बताएका छन्। सामुदायिक वनको बाटो हुँदै ढुङ्गा गिट्टी तस्करी हुने काम रोक्न खोज्ने चौकीदारलाई तस्करले ज्यान मार्ने धम्की दिएका छन्। वनको अधिकारी भनेन, यिनी अध्यक्षलाई भनेको हो। हजुर अध्यक्षलाई भनेको हो होइन, यिनी सबै आफ्नो छ नि यहाँका समितिलाई भनेको हो। यिनले केही टेर्दैन, उनी समिति त यहाँ ढुङ्गा बोक्छन् भने अब उनलाई के मतलब हो। अब अध्यक्षका 2टा गाडी छन् हिँड बोक्ने, अब त्यो उसका 2टा गाडी छन् हिँड बोक्ने। तपाईँ भनेकै मान्दैनन्, केही भन्यो भने अझ आएर हान्न आइहाल्छन्, मलाई टुट्छु मार्छु भन्ने यस्तो यस्तो गर्छन्। अवैध रूपमा ढुङ्गा गिट्टी उत्खनन र ओसार पसार भइरहेको बारे स्थानीयहरूले प्रहरी र स्थानीय तहका जनप्रतिनिधिहरूलाई समेत जानकारी गराइसकेका छन्। तर कुनै तहबाट पनि त्यसको सुनवाई नभएको स्थानीयको भनाइ छ। यसरी अवैध रूपमा भइरहेको उत्खनन र तस्करीले तराईको गाउँलाई असर पार्नुका साथै वन समेत विनाश भइरहेको स्थानीयको गुनासो छ। खुटिया नदीको तपाईँको चाहिँ नदीजन्य खनिज पदार्थले कैलाली जिल्लाको जम्मा आपूर्तिको 20देखि 25% योगदान दिन्छ। यो के हो त भन्दाखेरि एउटा तपाईँको चाहिँ अवैध रूपमा कर छलेको एउटा प्रष्ट प्रमाणको रूपमा यो रहेको छ। हेर्नुहोस्, 7 करोडको टेन्डर हुँदाखेरि पनि यहाँ कुनै पनि ठेकेदारले तपाईँको चाहिँ टेन्डर गर्न सकिरहेको छैन।
यो के कारण हो? यसमा तपाईँको चाहिँ स्थानीय प्रशासन, नगरपालिका, तपाईँको चाहिँ नि जिल्ला प्रशासन कार्यालय कैलाली मुखदर्शक भएर बसेको छ। उहाँहरूले पटक पटक उहाँहरूलाई हाम्रा के त साथीहरूले, नेकपाका साथीहरूले उहाँलाई पटक पटक फोन गरेर भन्दाखेरि पनि उहाँले केही वास्ता गर्नुभएको छैन। यसरी तस्करी भइरहँदा कुनै कदम नचालेको गोदावरी नगरपालिकाले भने टेन्डर खोले पनि कसैले टेन्डर नहालेको भन्दै फन्छिने गरेको छ। तस्करबाट पर्याप्त कमिसन आएपछि प्रक्रियामा प्रवेश गर्ने नियत देखिएको नगरपालिकाले अहिले टेन्डर परेर ठेक्का प्रक्रियामा रहेको बताउने गरेको छ। नगरपालिकाले ठेक्का प्रक्रियामा जान ढिलाइ गर्दा करोडौं राजस्व गुमिरहेको छ भने ठेकेदार र सामुदायिक वनका पदाधिकारी तथा त्यसमा मतियारको भूमिका निर्वाह गर्ने स्थानीय तहका पदाधिकारी र प्रशासनका व्यक्तिहरू भने मालामाल भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। जाजरकोट जिल्लाका विद्यालय 7 महिनादेखि बन्द रहेका छन्। कोरोना भाइरसका कारण गरिएको लकडाउन यता पठन पाठन सञ्चालन नहुँदा विद्यार्थीको भविष्य समेत असर पर्ने चिन्ता बढेको थियो। तर स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर जाजरकोटको कुसे गाउँपालिका 5 ढिमे स्थित थर्पो माध्यमिक विद्यालयले भने पठन पाठन अगाडि बढाएको हो। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको कुसे गाउँपालिका 5 ढिमे स्थित थर्पो माध्यमिक विद्यालयले पठन पाठन सञ्चालन गरेको हो। कोरोना कहरले लामो समयदेखि विद्यालय बन्द हुँदा विद्यार्थीको पठन पाठनसँगै भविष्य नै प्रभावित हुने चिन्ता बढेको थियो। लामो समयपछि विद्यालय सञ्चालनमा आएपछि विद्यार्थीहरू निकै खुसी देखिएका छन्। स्कुल लकडाउनको कारणले स्कुल बन्द भइरहेको थियो, त्यसैले हामी अलि पढेको कुरो बिर्सिन लागिसकेको थियौँ। त्यसैले अघि सरहरूले स्कुल खोलेको 1.5 महिना जति भयो, त्यसैले स्कुलको पढाइ सञ्चालन हुँदैछ। 6-7 महिनादेखि यो लकडाउनको कारण विद्यालय बन्द भएको थियो। हामीले पढ्ने अवसर पाएका थिएनौँ। अहिले भर्खरै 1.5 महिना जति भयो विद्यालय खुलिरहेको छ र पठन पाठन सुरु भइरहेको छ। हामीले पढ्ने अवसर पाएका छौँ। सबै साथीहरू टाढोबाटोसम्म पनि आइराख्नु भएको छ। अहिले यो 8-9 महिना जति अहिले यस विद्यालय बन्द भयो हैन। हामीले घरमै केही अध्ययन गऱ्यौँ, तर पनि अहिले खुलेको छ। तर हामी त्यही खुसी छौँ। अहिले रमाइलो साथ पढ्न पाएको छौँ। हाम्रो यो स्कुलमा चाहिँ केही जोखिम कोरोना केही प्रभाव छैन। अहिले 8-9 महिनासम्म लकडाउन भयो अनि घरमै अध्ययन गऱ्यौँ, तर अहिले खुलेको छ। हामी यसमै खुसी छौँ। हामी अध्ययन गरिरहेका छौँ। विद्यार्थीको भविष्य बिग्रन नदिन स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सञ्चालन गरिएको प्राध्यापक दीर्घजङ सिंहले बताएका छन्। कोरोना भाइरसका कारण लामो समयसम्म भएको लकडाउनले गर्दा विद्यार्थीको पठन पाठन प्रभावित भएको प्रधानाध्यापक सिंहको भनाइ छ। केही समयपछि यस कुसी गाउँपालिकाको परिवारको विभिन्न मिटिङ पश्चात कोरोनाको अलि न्यून भएको महसुस गरी हामीले कुसीका केही विद्यालयहरू खोल्नु भन्ने कुरा हाम्रो भदौतिर सल्लाह भयो र भदौमा हामीले 15-20 दिन जति विद्यालय सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले यस विद्यालयको विविधको एउटा होल बडी र शिक्षा विभागसँग सल्लाह गरेर एउटा विद्यालयको एउटा कोर मिटिङ बसालेर हामीले विद्यार्थीलाई पठन पाठनमा धेरै अप्ठ्यारो भयो र यसलाई चाहिँ नदोहोऱ्याउनु भन्ने हामीले सूचना प्रभाव भएकोले त्यसलाई मध्यनजर गरेर हामीले यो कोरोनाको कारणमा पनि हामीले सेनिटाइजर प्रयोग गरेर हामीले अगाडि मास्क नै प्रयोग गरेका थियौँ। जिल्लाका बारेकोट गाउँपालिका, शिवालय गाउँपालिका, जुनीचाँदे गाउँपालिका, कुसे गाउँपालिका, भेरी नगरपालिका, छेडाघाट नगरपालिका तथा नलगाड नगरपालिकाका 450 विद्यालय बन्द रहँदा सयौं विद्यार्थीको पठन पाठन प्रभावित भएको थियो। थर्पो माध्यमिक विद्यालयले जस्तै स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालन गर्न सके विद्यार्थीहरूमा नकारात्मक मनोविज्ञान हट्नुका साथै उनीहरूको भविष्य समेत सुनिश्चित बन्न सक्छ। यसरी विद्यालय सञ्चालन हुन सके शैक्षिक सत्र नै बर्बाद हुने अवस्थामा सुधार हुनुका साथै विद्यार्थी र अभिभावकलाई राहत मिल्ने थियो। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जनता आवास कार्यक्रम अन्तर्गत लुम्बिनी प्रदेशका दाङ, रोल्पा, प्युठान र पूर्वी रुकुममा गरिब परिवारका लागि घर बनाइरहेको छ। 4 किस्तामा 3,35,000 रकम अनुदान हस्तान्तरण गर्ने कार्यक्रमबाट 4 जिल्लाका 535 परिवार लाभान्वित हुनेछन्।
घर निर्माणका लागि छनौट भएकाहरू तथा निर्माण गरेर लाभान्वित भएकाहरू खुसी भएका छन्। दाङबाट सुशील बस्नेतको रिपोर्ट। घोराई उपमहानगरपालिका 18 बाहुनडाँडाकी सुदाविकालाई आफ्नो पक्की नयाँ घरभन्दा धेरै खुसी लागेको छ। आर्थिक अवस्था कमजोर भएका कारण राम्रो घर बनाउने सपना पूरा हुने आशा समेत नराखेकी विकलाई जनता आवास कार्यक्रम अन्तर्गत घर निर्माण हुँदा धेरै खुसी लागेको छ। बाहुनडाँडामा सुधा विकका जस्तै 16वटा घरहरू निर्माण भएका छन्। घर निर्माण गर्नका लागि 4 किस्तामा रकम दिँदै आएको जनता आवास कार्यक्रमले अहिलेसम्म 3 किस्तामा रकम बाँडेको छ। घर पूर्ण भएपछि अन्तिम किस्ता पाउने भन्दै सुधा विक सहित आशामा बसेका छन्। दलित जाति पनि पर्यौँ, त्यसमाथि अलि हाम्रो व्यवसाय पनि अब मस्तै घर चलाउने गाह्रो समस्या थियो सर। घर अलिकति सहयोग मिलेपछि बनाउँथ्यौँ होला भन्ने आशा थियो, तर जे होस् हामीलाई चाहिँ राम्रै भइरहेछ। दिनुभयो सरहरूले, सरकारबाट जे होस् हामीलाई सहयोग भयो, अलिअलि आफूले पनि सहयोग गर्यौँ, खुसी लाग्यो, राम्रै। दाङमा जनता आवास कार्यक्रम अन्तर्गत 267 घर निर्माण हुँदैछ। आर्थिक रूपमा विपन्न र लोपोन्मुख तथा दलित जातिका लागि जिल्लामा सञ्चालित जनता आवास कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा छनौट भएका 267 घर चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुनेछन्। सरकारले सञ्चालन गरेको यो कार्यक्रमबाट जिल्लाका विभिन्न स्थानका नागरिकहरू लाभान्वित भएका छन्। घोराई उपमहानगरपालिका 10 नारायणपुरका लीलाराम दमाई पनि घर निर्माण गर्न पाएर निकै खुसी भएका छन्। तर उनलाई घर निर्माण गर्दा किस्ता किस्तामा भन्दा एकैपटक रकम दिने व्यवस्था गरिदिए सहज हुन्थ्यो भन्ने लागेको छ। अहिलेसम्म 3 किस्ता बापत 2,80,000 रुपैयाँ पाएको, तर घर निर्माण गर्दा करिब 4 लाख रुपैयाँ लागेको उनको भनाइ छ। नहुने मान्छेलाई त हामीले कमाएर खान गाह्रो हुन्छ, त्यसकारणले उहाँले पुरा पैसा पुग्ने हिसाबले दिए भए राम्रो हुन् जस्तो लाग्थ्यो। अहिले 3 किस्तामा 2,80,000 रुपियाँ मैले पाएछ। हजुरको अब टोटल यस्तै लाग्ला 4 लाख जति लाग्ला जस्तो मेरो अनुमान छ। सकभर त उहाँले बनाइदिनु भयो, मलाई त्यही पनि राम्रो लाग्यो होइन। घोराई उपमहानगरपालिका 10 की यमुना विकले पनि जनता आवास कार्यक्रमबाटै घर बनाइरहेकी छन्। उनले अहिलेसम्म 75,000 खर्च भएको र अझै घरको झ्याल ढोका प्लास्टर गर्न बाँकी रहेको बताइन्। 3 किस्तासम्म 2,80,000 रुपैयाँ पाएकी उनले सरकारले सबै गरिबहरूलाई हेर्दै आएको भन्दै खुसी व्यक्त गरेकी छन्। मैले 75,000 लगाइसकेँ घरको पैसा, 280 भनेपछि अझै अब झ्याल ढोका बाँकी छ। अनि अब प्लस्तर यतातिर नि प्लस्तर, यता पनि हल्का प्लस्तर गरेर अलि सफाइ राम्रो देखिन्छ कि भन्ने मेरो सोचाइ हो के र। अहिले सरकारले सबै गरिबलाई सेवा गरोस्, गरिबको सेवा बुझोस्, मर्म बुझोस् भन्न म त्यही चाहन्छु। घोराई 10 बाहुनडाँडाका गोविन्द विकले पनि घर निर्माण भएपछि आफूहरूलाई धेरै खुसी लागेको बताएका छन्। आर्थिक अवस्था कमजोर भएका कारण घर निर्माण गर्न नसक्दा परिवारका धेरै सदस्यहरू एउटै कोठामा सुत्नु बस्नु परेको अनुभव सुनाउँदै उनले सरकारको सहयोगमा घर बनेपछि समस्या समाधान भएको बताएका छन्। एकदम सन्तुष्टि छ। अब घर पहिले बस्ने थिएन, अब उसमै धेरै परिवार एउटै घरमा कोठामा छुट्टिएर पनि एउटै कोठामा बसिरहेको थियौँ। त्यही कोठामा बसिरहेको थियौँ। घर बनाउने अब पैसा पनि नभएको, धेरै मजदुरी गर्नु पर्दैन। अब घर बनाउने म मात्रै त्यही कच्चिटाको घरमा बसिरहेको थियो। अब यो घर बनिसकेपछि अब सरकारले खुसी लाग्छ। जनता आवास कार्यक्रम अन्तर्गत लुम्बिनी प्रदेश सरकारको सहयोगमा दाङमा मात्र नभई रोल्पामा 112, प्युठानमा 110 र पूर्वी रुकुममा 46 घर निर्माण हुनेछन्। चालु आर्थिक वर्षमा यी 4 जिल्लामा थप 65 घर निर्माणका लागि छनौट भएका छन्। दाङमा बबई गाउँपालिकामा 20, दङ्गीशरण गाउँपालिकामा 17, शान्तिनगर गाउँपालिकामा 13, तुलसीपुर उपमहानगरपालिकामा 53, घोराई उपमहानगरपालिकामा 56, बङ्गलाचुली गाउँपालिकामा 36, लमही नगरपालिकामा 29, राप्ती गाउँपालिकामा 13, गडवा गाउँपालिकामा 15 र राजपुर गाउँपालिकामा 21 घर निर्माण सम्पन्न हुन लागेको शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दाङका इन्जिनियर शेरबहादुर केसीले जानकारी दिएका छन्। यो जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित, मुस्लिम, अल्पसङ्ख्यकहरूलाई यसले आफ्नो कार्यक्षेत्र बनाएको छ। दाङ जिल्लामा अहिले 76-77 मा बबई गाउँपालिकामा 20 वटा, दङ्गीशरण गाउँपालिकामा 17 वटा,
शान्तिनगर गाउँपालिकामा 13वटा र तुलसीपुर उपमहानगरपालिकामा 53वटा, घोराई उपमहानगरपालिकामा 56वटा, बङ्गलाचुली गाउँपालिकामा 36वटा, लमई नगरपालिकामा 29वटा, राप्ती गाउँपालिकामा 13वटा, गढवा गाउँपालिकामा 15वटा, राजपुर गाउँपालिकामा 21वटा गरेर हामीसँग अहिले दाङ जिल्लामा 267 एउटा आवासहरू अब 76-77 का निर्माणमा दिन्छ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष दलित समुदायका अति विपन्न तथा लोपोन्मुख जातिका लागि घर निर्माणमा सहयोग गर्दै आएको छ। कार्यक्रम अन्तर्गत घर निर्माणका लागि प्रत्येक परिवारले 4 किस्तामा 3,35,500 अनुदान पाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट। महिला हिंसा र बलात्कारका विरुद्ध आज काठमाडौँ लगायत 7 प्रदर्शनमा विरोध प्रदर्शन गरिएको छ। कालो पहिरनमा उपस्थित युवाको समूहले काठमाडौँको माइतीघर लगायत विभिन्न प्रदेशमा प्रदर्शन गरेका हुन्। आज माइतीघर मण्डला नजिकैको सडकमा बसेर युवा युवतीले मुखमा कालो पट्टी लगाएर बलात्कार विरुद्धको नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। मेरो कपडाको अर्थ स्वीकृति होइन, घरभित्रै पनि होसियार, तिम्रो बाटोमा बलात्कारी, हामी चुप कहिलेसम्म, बलात्कार बन्द गर लगायतका नारा लगाउँदै उनीहरूले प्रदर्शन गरेका हुन्। महिला हिंसा र बलात्कारका विरुद्ध सो समूहले निरन्तर रचनात्मक विरोधका कार्यक्रम गर्दै आएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सचेतनाका लागि सांगीतिक डमी अभियान शुभारम्भ गरेको छ। आम सर्वसाधारणलाई ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउन उपत्यकाका विभिन्न ठाउँबाट सांगीतिक डमी अभियान सुरु भएको हो। उपत्यकाका विभिन्न चोकमा राखिएको डमीमा ट्राफिक नियम सम्बन्धी विभिन्न गीतहरू बजाएर ट्राफिक नियमको बारेमा जानकारी दिइनेछ। ट्राफिक नियमबारे नागरिकलाई सुसूचित गर्ने र नियमको पालना भए दुर्घटना न्यूनीकरणमा समेत सहयोग पुग्ने महाशाखाका प्रमुख एसएसपी भीम ढकालले बताउनुभयो। विश्वका अन्य देशहरूमा जस्तो विद्यालय शिक्षामा ट्राफिक नियम सम्बन्धी पाठ्यक्रम नसमेटिएको अवस्थामा ट्राफिक प्रहरीले आफ्नो पहलमा विभिन्न कार्यक्रम गर्दै सचेतना फैलाइरहेको उहाँले बताउनुभयो। ट्राफिक उज्यालो अभियान, जथाभावी बाटो काट्नेलाई 20 मिनेट कक्षा दिने अभियान, ठाउँ ठाउँमा सारङ्गी टोली घुमाउने र स्वयंसेवक समेत परिचालन गरी ट्राफिक नियम सम्बन्धी जनचेतना फैलाउने काम भइरहेको उहाँले बताउनुभयो। ती सचेतना अभियान पनि चलाइराखेका छौँ कि यही वर्ष मात्रै हामीले ट्राफिक उज्यालो अभियान चलायौँ। त्यसमा लाखौँ नागरिकहरूलाई चाहिँ कक्षा नै लिएर चाहिँ प्रशिक्षित बनाउने काम गऱ्यौँ। त्यस्तै गरिकन जथाभावी बाटो काट्नेलाई चाहिँ ठाउँको ठाउँ 20 मिनटको 20 मिनटको क्लास लिने त्यो अभियान चलायौँ। केही नलागेर हामीले सारङ्गी टोली पनि घुमायौँ ठाउँ ठाउँमा। त्यस्तै चाहिँ हाम्रा स्वयंसेवकहरू हामी आम युवा र विद्यार्थीसँग समन्वय गरेर चाहिँ स्वयंसेवक परिचालन पनि हामीले गऱ्यौँ। त्यस्तै पर्चाकर, पम्पलेट, माइकिङ लगायत विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ होर्डिङ बोर्डहरू राखेर पनि चेतना फैलाइराखेका छौँ। र त्यस्तै पछिल्लो आवरमा हामीले डमी, ट्राफिक डमी राखिकन त्यहाँ सडक सूचनाहरू चाहिँ हामीले त्यहाँ राखिराखेका छौँ। पहिलो चरणमा काठमाडौँ उपत्यकाका 5 स्थानहरू रत्नपार्क, कोटेश्वर, कलङ्की, नयाँ बानेश्वर र नयाँ बस पार्कमा सांगीतिक डमी अभियानको शुभारम्भ गरिएको छ। अभियानबाट प्रतिदिन 3000 र 1 महिनामा 3 लाखलाई ट्राफिक नियम सम्बन्धी सचेतना जगाउने लक्ष्य ट्राफिक प्रहरीले लिएको छ। अहिले एकजना ट्राफिक प्रहरीले प्रतिदिन 1100 सवारी हेर्नुपर्ने बाध्यता रहेको छ। करिब 12 लाख सवारी रहेको उपत्यकामा ट्राफिक व्यवस्थापनका लागि 1500 ट्राफिक प्रहरी कार्यरत रहेका छन्। केही समय अघि जनचेतनामूलक सन्देशसहित ट्राफिक प्रहरीले उपत्यकाका विभिन्न ठाउँमा ट्राफिक डमी राखिएको थियो। त्यो अभियानले सकारात्मक सन्देश दिएको ट्राफिक प्रहरीको भनाइ छ। देश दर्शन बस सेवा प्रणालीले कोभिड-19 को बढ्दो संक्रमणका बीच आजबाट पर्यटक बस सेवा सुरु गरेको छ।
देश दर्शनले 12 करोड रुपैयाँ लगानीमा 16वटा पर्यटक बस खरिद गरी स्वदेशी तथा विदेशी पर्यटकलाई अत्याधुनिक सुविधासहित बस सेवा प्रदान गर्ने उद्देश्यले आजदेखि सेवा सुचारू गरेको हो। देशका प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि पर्यटक बस सेवा दिने गरी पर्यटन बस सुचारू गरिएको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले बताउनुभयो। कोभिड संक्रमणका कारण बसमा यात्रा गर्दा सुरक्षाका मापदण्डलाई अनिवार्य पालना गरी यात्रा गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। देश दर्शनले शुभारम्भको 1 सातासम्म काठमाडौँदेखि देशका विभिन्न स्थानमा जाँदा भाडा दरमा 50% छुट र काठमाडौँ भित्रिने यात्रुका लागि भाडा दरमा 20% छुटको व्यवस्था पनि गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अमेरिकी राष्ट्रपति निर्वाचनको मत परिणाम आउने क्रम जारी। बाइडेन 264 इलेक्टोरल भोटसहित जित नजिक, ट्रम्पको पक्षमा 214 मत। र सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण परिमार्जन सोमपालका हामी ए श्रेणीमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरस संक्रमणका कारण नेपालमा पनि विभिन्न व्यवसाय प्रभावित भएका छन्। कोरोना कहर, लकडाउन र निषेधाज्ञाका कारण बाराका माछा पालक कृषकहरू पनि निकै मर्कामा परेका हुन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। गत चैत महिनामा माछाका भुरा पोखरीमा राख्ने समयदेखि समस्यामा परेका बाराका माछा पालक किसानलाई अहिले पनि समस्याले छोडेको छैन। अहिले हुर्किएका माछालाई ठूलो बजारमा पुर्याउन नसक्दा माछाले भाउ पाउन सकेको छैन भने बिक्री गर्नुपर्ने माछालाई थप दाना खुवाएर पाल्नु पर्दा खर्च दैनिक बढिरहेको छ। तर प्रति किलो 4-5 मा बिक्री हुने माछा 250-300 मा बिक्री गरिँदै आएको माछा व्यवसायीहरूको गुनासो छ। समस्या हमरा सबसे पहिले बच्चा के समस्या भेल। पोखरी त हम ठेका ले लेल बनी, बच्चा नहीं खे मिलई, बच्चा के बाद में ओकरा बाद में दाना नहीं खे भेटैता, दाना के समस्या बा। सरकार अब केनो से अथी करता नहीं तो कहता कि लॉकडाउन अज अथी बा आइबे न आही न सकी दाना। आज एगो व्यापारी के दे दी 1 लाख रुपया जो हम दाना तो जैसे भी चाही वो कही तो 2-4 दिन पर। अब 2-4 दिन हम 2-4 दिन हमनिए के भूखे रह जाम तो कितना महसूस होखेला। सरकारले बारा जिल्लालाई माछा जोनको घोषणा गरेपछि कलैया उपमहानगरपालिका, कोहल्बी नगरपालिका, सिमरौनगढ नगरपालिका क्षेत्रका धेरै किसान माछा पालनतर्फ लागेका थिए। माछा पालनबाट राम्रै आम्दानी गर्दै आएका उनीहरू कोरोना महामारीका कारण निकै समस्यामा परेका छन्। माछा यस्तो फेरि चाहिँ अब माछामा 2 किसिमको छ। भारतबाट यात भएका जुन गुणस्तरहीन माछाहरू छन् हामीलाई नेपाल सरकारबाट हामीले सङ्घ मार्फत चाहिँ विज्ञप्ति पनि जारी गरेर दिइसकेका छौँ कि विदेशको माछा चाहिँ भित्र नदिनु पर्यो। त्यस कारणले चाहिँ यो नेपालमा उत्पादन जुन माछाहरू जिउँदो माछा चाहिँ कि उपभोक्ताहरूले खाओस्। यस सन्दर्भमा चाहिँ के हुन किसानलाई के हुन सक्छ भने त्यसमा जुन अहिले चाहिँ भुरा हाल्ने चाहिँ छ त्यो समयमा हाल्न नसक्यो भने यो 1 वर्ष चाहिँ पछाडि पर्ने चाहिँ अवस्था किसानहरू देखिन्छ। जुन छरी माछा, सिंगल फ्राई माछा 35 देखि 40 क्विन्टल अन्य जिल्लामा निर्यात हुने गरेकोमा लकडाउनको समयमा बिक्री नै हुन नसकेको पीडा किसानहरूसँग छ। बारामा विशेष गरी रोहु, नैनी, ग्रासकपन, ब्रिगेड सहित जातका माछाहरू उत्पादन हुने गरेका छन्। बारामा उत्पादन भएका माछा काठमाडौँ, पोखरा लगायतका ठूला शहरहरूमा निर्यात हुने गरेका छन्। बारामा मात्रै 6768 वटा माछा पोखरी रहेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपामा तत्काल बैठक बोलाउन माग गर्दै प्रचण्ड समूहले ओलीलाई बुझायो पत्र। केन्द्रीय समिति बैठक अघि नै पार्टीभित्र देखेका विवाद अन्त्य गर्ने गरी कांग्रेसमा छलफल। संसदको हिउँदे अधिवेशन बोलाउन पूर्व सभामुखहरूको आग्रह। संक्रमणकालीन अवस्थामा जनताका माग सम्बोधन गर्न र सरकारलाई सही बाटोमा डोर्याउन संसदको आवश्यकता रहने भनाई।
आज 2206 जनाले जिते कोरोना। 2753 जना नयाँ संक्रमित थपिए। थप 17 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 35,000 नाग्यो। म्याग्दीका सडक कालोपत्रेमा चरम ढिला सुस्ती, सर्वसाधारणलाई शास्ति। र सेन्ट्रल कन्ट्र्याक्टमा परेका राष्ट्रिय क्रिकेट टिमका पुरुष र महिला खेलाडीको वर्गीकरण परिमार्जन। सोमपाल कामी ए श्रेणीमा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।